नमस्कार, स्वागत गर्न चाहन्छौ कार्यक्रम ई सेलेब्समा। तपाईँहरूले नै चिन्दै बुझ्दै र रुचाउँदै आउनुभएका विविध विधाका व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले नेपाली साङ्गीतिक वृत्तका एक चर्चित अनुहारलाई निम्ति आएका छौँ। शब्दमा सङ्गीत भर्ने पेसामा करिब 2 दशकदेखि क्रियाशील यिनी नेपालकै अब्बल सङ्गीतकारका रूपमा चिनिन्छन्। हजुर, हामी कुरा गर्दैछौँ सङ्गीतकार राजु सिंहको बारेमा। प्रत्येक सङ्गीतकारले चिनारीको लागि आफ्नो भिन्नै नोट बोकेर हिँड्नुपर्छ भन्ने मान्यता राख्ने यी सङ्गीतकार साङ्गीतिक माहौलमा नै हुर्किएका हुन्। यिनै सङ्गीतकारको बारेमा सविस्तार जानकारी हामी यहाँहरूमा आज प्रस्तुत गर्दैछौँ। कुराकानीको क्रममा हाल केही एल्बमहरूको सङ्गीत भर्नमा व्यस्त रहेका यिनी आफ्नो दिनचर्या सङ्गीतमै बित्ने गरेको बताउँछन्। स्मारिकाजी, म बिहान एकदमै चाँडै उठ्छु, 5:30 उठ्छु र आधा घन्टा जति मर्निङ वाक हुन्छ त्यो टाइममा म आफ्नो मन्दिरहरू र पेपरहरू पनि लिने काम गर्छु होइन। अनि त्यसपछि चाहिँ घरमा आएर फ्रेस भइसकेपछि म सबै आदरणीय श्रोताहरू तपाईँहरूलाई दर्शकहरूलाई भन्न चाहन्छु कि म पञ्चक भजन गाउँछु, गायत्री मन्त्रदेखि सबै, र त्यो एउटा योगा जस्तो पनि लाग्छ। हामी सङ्गीतकारहरूले त्यो एउटा अध्ययन पनि गर्छु र पञ्चक भजन गाइसकेपछि चाहिँ मेरो अनि ब्रेकफास्ट गर्ने अनि आफ्नो कम्पोजको बिहान चाहिँ म कम्पोज गर्दिनँ खास, प्रायः म बेलुका कम्पोज गर्छु र बिहान चाहिँ एउटा आफ्नो एक्सर्साइजहरू, कम्पोजलाई चाहिने एक्सर्साइजहरू गर्छु म। त्यस कम्पोज गर्छु भन्नुभयो यहाँले, हुन्छ नि धेरैवटा लिरिक्स यहाँको समक्ष आउँदाखेरि चाहिँ यहाँले यो गीतमा चाहिँ म यस्तो किसिमको सङ्गीत भर्छु भनेर चाहिँ त्यो कसरी त्यो इन्सपिरेसन पाउनुहुन्छ यहाँले? त्यो चाहिँ गीत एउटा स्वयं गीतै आफू एउटा एकदमै च्यालेन्जिङ हुन्छ। राम्रो शब्दहरूले जहिले पनि सङ्गीतकारलाई च्यालेन्ज दिइरहेको हुन्छ होइन। त्यो गीतमा चाहिँ एउटा जीवन राख्नुपर्ने हुन्छ हामी सङ्गीतकारहरूले चाहिँ। त्यस कारणले अब त्यो गीत कस्तो छ, कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो गायकमा भर पर्छ, गीतकारको फिलिङ्स बुझिन्छ, त्यो शब्द कस्तो खोजिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ अब स्मारिकाजीहरूलाई थाहा छ म नेपालको एकदमै भर्सटाइल म्युजिक डाइरेक्टरको रूपमा छु होइन। र मैले जुनसुकै विधामा गरे पनि आदरणीय श्रोता दर्शकहरू तपाईँहरू यस्तो मिडियाले मन पराएको भएर त्यो गीत गर्दाखेरि यस्तै भनेर गर्दिनँ, अब त्यो आफ्नो मुड हुन्छ। यहाँले आफूले आफूलाई एउटा भाग्यमानी सङ्गीतकार पनि मान्नुहुन्छ, त्यो चाहिँ किन जस्तो लाग्छ? मैले किन भन्छु भने म सबैलाई एकदमै राम्रो कुरा गर्नुभयो, भाग्यमानी भनेको चाहिँ राजु सिंह बनाउन धेरै व्यक्तित्वहरू लाग्नु भएको छ र लागिरहनु भएको थियो र लागिरहनु भयो हुन्छ होला जस्तो लाग्छ। किनभने एउटा माली फुल हुर्काउन मालीको जति जिम्मेवार हुन्छ नि, त्यस्तै मेरो सङ्गीतलाई हुर्काउन, मलाई यो ठाउँमा पुर्याउन पनि धेरै गीतकारहरू, गायक गायिकाज्यूहरू होइन, त्यसै गरी अब म्युजिक एरेन्जर, रेकर्डिस्टहरू होइन, र आदरणीय श्रोता दर्शकहरू तपाईँहरू जस्तो मिडियाले सधैँ साथ दिनुभयो। त्यस कारणले मैले जहिले पनि भन्ने गर्छु कि राजु सिंह बनाउन धेरै सफल व्यक्तित्वहरू र सफल मालीहरूको सहयोग भयो जस्तो मलाई लाग्छ। यो भन्नुको अर्थ चाहिँ मैले साङ्गीतिक मालीहरू चाहिँ एकदमै राम्रो पाएँ, त्यो कारणले नै म आफूलाई भाग्यवान ठान्छु। यहाँले म्युजिकलाई ध्यान दिएर बढी सिक्नु भएको कारणले गर्दाखेरि यति प्रोफाउन्ड हुनुभएको जस्तो लाग्छ कि फ्यामिली ब्याकग्राउन्डकै कारणले गर्दाखेरि चाहिँ मलाई धेरै सपोर्ट भएको कारणले गर्दाखेरि चाहिँ म यहाँसम्म आएँ जस्तो लाग्छ यहाँलाई? यो चाहिँ एकदमै राम्रो प्रश्न हो, दुइटै कुरा थियो। फ्यामिली ब्याकग्राउन्डले चाहिँ मलाई के गर्यो भने एउटा प्लेटफर्म दियो, अरू जति नयाँ योभन्दा बाहिरको स्रष्टाहरूलाई गाह्रो छ त्यति मलाई गाह्रो भएन। त्यो हुनुको कारण चाहिँ मेरो परिवारको कारणले भनौँ, यसको छोरा भन्ने बित्तिकै मैले 50% जति त प्लेटफर्म पाएँ, 50% प्लेटफर्म पाएँ भगत सिंहको छोरा भन्ने बित्तिकै होइन। तर त्यसको साथै जिम्मेवारी र चुनौती पनि त्यत्तिकै थियो, किनभनेदेखि अब यसको छोरा भन्ने बित्तिकै मलाई त्यो धेरैले आशा राख्ने कुरा पनि धेरै थियो होइन। जस्तो अहिले मेरो कल्याण भाइलाई एकदमै च्यालेन्ज छ होइन, ऊ भगत सिंहको छोरा, राजु सिंहको भाइ भनेपछि उसलाई च्यालेन्ज छ। त्यस कारणले दुइटै कुरा थियो, अवसर पनि थियो र चुनौती पनि थियो र एउटा ऊर्जा पनि थियो र अरूलाई भन्दा केही चाहिँ सहज भयो त्यो कुरा चाहिँ उहाँहरूले। कि यदि यहाँको परिवारको म्युजिकल ब्याकग्राउन्ड थिएन भने चाहिँ हामी हजुरलाई यहाँ अहिले यो सङ्गीत क्षेत्रमा पाउँथ्यौँ होला त? म चाहिँ एउटा कुरा के भन्छु, पाइन्छ एउटा अब कुनै न कुनै पुस्ताबाट आउनुपर्छ होइन। अहिले म्युजिकमा मलाई गर्व लाग्छ,
कतिपय घर परिवार को प्यारेन्ट्सहरुले अब डाक्टर इंजीनियर मात्र हैन हैन गायक गायिका गीतकार संगीतकार बनाउन पनि म्युजिशियन बनाउन पनि त्यतिकै उत्साह दिइरहनु भएको छ हैन तर मलाई लाग्छ कि कसैले चाहिँ संगीत सुरु गर्नुपर्छ म भाग्यवान थिए मेरो परिवारले गरिरहनु भएको थियो हजुर अरुहरुको पॉइंट अफ भ्यूमा नभनिकन यहाँको इन्डिभिजुअल पॉइंट अफ भ्यूको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले यहाँले आफूले कुन स्टेटमा पाउनुहुन्छ म आफूलाई संगीतकार भन्दा पनि एउटा संगीतको साधक भन्न रुचाउँछु संगीत भनेको यस्तो एउटा युनिभर्सिटी हो कि जो कहिले पनि सकिदैन पढाइ यसको हैन जहिले पनि चुनौती आइरहेको हुन्छ जिम्मेवारी आइरहेको हुन्छ त्यसमाथि पनि मैले जहिले पनि भन्ने कुरा चाहिँ के हो भनेदेखि मैले जति पनि एल्बमहरू गरे हैन जति पनि गीतहरू गरे मेरो लागि एउटा नयाँ राजु सिंह जन्माउने नै प्रयास गरे त्यसकारणले मैले कतिवटा हिट एल्बम गरे कतिवटा हिट गीत गरे भन्नु भन्दा पनि मैले छ नि 27-28 वर्षसम्म जुन श्रोता दर्शकहरूले जुन माया दिनुभयो त्यो चाहिँ मेरो लागि सधैँ चुनौतीपूर्ण छ र मैले अझै धेरै गर्न बाँकी छ नेपाली संगीतको लागि भन्ने चाहिँ सोच लिन्छु र मैले एउटा मेरो भनाइ पनि छ मेरो चस्माको पावर बढ्ला मेरो कपाल फुल्ला हैन म अझै म्याच्योर्ड हुँदै जाउँला तर मेरो संगीत चाहिँ त्यति नै तन्दुरुस्त हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्छु म उमेरले संगीत सिर्जनालाई नछेक्ने र उमेरसँग दाँच्न पनि नमिल्ने उनी बताउँछन् जति जति संगीतमा पारङ्गत हुँदै गयो त्यति त्यति नौला र राम्रा सिर्जना सिर्जित हुने बताउँदै गर्दा अहिले नेपाली संगीतमा मौलिकताको कमी रहेको उनी औलाउँछन् संगीतका यस्तै विविध प्रसङ्गहरू केलाउँदै हामीले अर्को प्रश्न राख्दै कुराकानीको क्रमलाई जारी राख्यौं अबको प्रश्न भने उनको रुचिको बारेमा थियो अब मलाई सबभन्दा ठुलो रुचि चाहिँ फुटबलमा रुचि छ हैन म एकदमै फुटबलको क्रेजी नै हो म सम्पूर्ण लिगहरू हेर्छु हैन मलाई चाहिँ सबै गेमहरू मन पर्छ र एउटा फुटबल हेर्दाखेरि पनि म एउटा कम्पोजिसनको आधारमा हेर्छु फुटबल एउटा राम्रो कम्पोजिसन हुने गेम हो के त्यसमा जस्तो हामीलाई एउटा गीत राम्रो हुनलाई राम्रो गायक चाहिन्छ भन्नुको अर्थ चाहिँ त्यो स्ट्राइकरको रूपमा हुन्छ हैन जस्तै राम्रो संगीत गरे पनि त्यो गायकले राम्रो गाइदिनु भने हुँदैन गीतकार भनेको मिडफिल्डको रूपमा लिन्छु एरेन्जरहरू हुन्छ वाद्यवादक हुन्छ हैन अनि एउटा गोलकिपरलाई चाहिँ मैले सिर्जना गरिसकेपछि त्यो गीतलाई राम्ररी बचाउ पनि गर्नुपर्छ त्यो गीतलाई राम्ररी श्रोतासम्म समक्ष पनि पुर्याउनुपर्छ र त्यो गीतको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ एउटा टिम जित्नलाई चाहिँ जसरी कोचको भूमिकामा चाहिँ तपाईँहरू जस्तो मिडियाहरू हुनुहुन्छ होइन त्यस कारणले मलाई लाग्छ त्यो गेम खेल्दाखेरि म आफ्नो कम्पोजिसनलाई पनि सिकिरहेको जस्तो महसुस हुन्छ सबै गेम्सहरू हेर्छु मात्र भन्नु हेर्नु मात्र हुन्छ कि खेल्नमा चाहिँ कतिको रुचि छ यहाँको पहिला स्कुल लाइफमा खेल्थेँ म होइन स्कुल लाइफमा खेल्थेँ अनि यसो हाम्रो टोलहरूमा राम्रो फुटबल खेलिन्थ्यो हामी होइन टोली खेलमा खेलिन्थ्यो यताउति सबै खेल्थेँ खेल्न चाहिँ राम्रो खेल्थेँ म आफ्नो टाइपमा सानोमा कस्तो पर्सनालिटी थियो यहाँको सानो हुँदा कस्तो हुनुहुन्थ्यो कतिको गेम्सहरूमा इन्ट्रेस्ट थियो कतिको के गर्नुहुन्थ्यो यहाँको बाल्यकालको बारेमा हामीलाई भनिदिनुहोस् न अब सानोमा चाहिँ मलाई एउटा कुरा चाहिँ मलाई अहिले पनि मेरो आदरणीय टोलको व्यक्तित्वहरूले मेरो आफन्तहरूले मलाई भेट्ने मेरा अग्रज सङ्गीतकार गीतकार गायकहरूले र मलाई भेट्ने व्यक्तित्वहरूले चाहिँ म कहिले चेन्ज नभएको मान्छे भन्नुहुन्छ हो किनभने मेरो स्वभाव चाहिँ कहिले चेन्ज भएन हो मेरो उमेर बढ्दै गएको छ ममा एउटा अनुभव बढ्दै गएको होला तर मलाई हिजकै राजु जस्तो ठान्नुहुन्छ अनि उहाँहरूले भन्नु पनि हुन्छ कि कहिले चेन्ज नभएको राजु भनेर मलाई आदरणीय वरिष्ठ गीतकार दिप श्रेष्ठज्यूले भन्नुहुन्छ क्या मैले तिमीलाई जति वर्ष अगाडि देखेको कहिले पनि चेन्ज नभएको देख्दा अझ बि लाग्छ भन्छ त्यस कारणले चाहिँ म त्यति चेन्ज भएको छैन मेरो स्वभाव चाहिँ म के राख्छु भन्छु भनेदेखि म आफूलाई राम्रो सङ्गीतकार भन्दा पनि जहिले पनि राम्रो मान्छे भनेर मलाई छ नि मान्छेहरूले लिदियो भन्छ त्यो अझ मेरो लागि राम्रो हुन्छ कि भन्ने पनि लाग्छ मेरो सङ्गीत मात्र होइन कि यो मान्छे पनि राम्रो छ भन्ने सबैतिर मैले फैलाउन सकेँ भने चाहिँ त्यो आफूलाई सफल ठान्छु जस्तो मलाई लाग्छ हजुर बाल्यकालकै कुरा गरौँ यहाँ कतिको उमेरदेखि चाहिँ यहाँ अब म सङ्गीत क्षेत्रतर्फ लाग्न चाहन्छु भन्ने यहाँलाई त्यो फिलिङ चाहिँ कहिलेबाट आयो त सबभन्दा ठुलो कुरो मेरो घरमा स्ट्रिक्टली पढ्नुपर्छ भन्ने भावना है र बुवाले भन्नुहुन्थ्यो कि म्युजिकमा आउने कुरा थिएन म म्युजिक आफूलाई राम्रो श्रोता दर्शक बनाउँछु भनेर सिकेको कुरा हो जब हामीले स्टार्ट गर्दाखेरि म्युजिक त्यति व्यावसायिक थिएन त्यसमा रहेर बस्न सक्ने अहिलेको जस्तो स्थिति थिएन
त्यस कारणले बुवाले चाहिँ तैँले चाहिँ डिग्रीसम्म पढ्नुपर्छ भनेपछि मैले पढ्दै गएँ अनि बिस्तारै अनि अलिकति अब त्यो वातावरणले गर्दाखेरि चाहिँ मैले म्युजिक सिक्न थालेँ लुकी लुकी भए पनि यताउति गर्न थालेँ अनि आफ्नो स्कुल लाइफमा चाहिँ एकदमै राम्रो गाउँथेँ म होइन मलाई हरेक शुक्रबार चाहिँ शिक्षक शिक्षिका साथीहरू बिचमा चाहिँ राजुलाई कसले पहिला गाउन लगाउने भन्ने रोड चल्थ्यो म यति धनी हुन्थेँ कि मलाई खल्टीभरि पैसा चक्लेटहरू होइन यस्तो खानेकुरा म्यामहरूले एकदमै माया गर्नुहुन्थ्यो होइन त्यस कारणले पनि भएपछि मैले म्युजिक सिक्न थालेँ अनि मैले औपचारिक रूपमा चाहिँ 9 वर्षदेखि सिक्न थालेँ होला म्युजिक चाहिँ अब त्यसपछि चाहिँ मैले बिस्तारै सिक्न थालेँ राम्रो राम्रो म्युजिक गर्न थालेँ मेरो भनाइ चाहिँ त्यही थियो अघि पनि भने मैले म चाहिँ राम्रो एउटा छ नि श्रोता दर्शक बन्छु र पछि डिग्री सकेपछि चाहिँ म एउटा राम्रो कलेजमा पढाउँछु या कतै अफिसमा काम गर्छु भन्ने थियो तर यस्तो ठाउँ बनाइदिनु भयो कि जब एल्बम गरिसकेपछि चाहिँ मैले सङ्गीत नै पहिलो प्राथमिकता पऱ्यो सिक्ने बेलाको भन्नुभयो सिक्ने बेलाकोमा कुनै यस्तो कुनै क्षण कुनै पल जुन यहाँ अहिलेसम्म याद छ अविस्मरणीय हुन्छ नि कुनै कुरा हामीले सिक्दाखेरि एकदम रमाइलो केही घटना घटेको जुन कहिले बिर्सिँदैन त्यस्तो केही घटना छ यहाँको मलाई चाहिँ के लाग्छ भने मलाई एकदमै त्यो 8-9 वर्षको मान्छे होइन अनि बुवाले चाँडै उठाएर बिहान 3-4 बजे उठाएर प्र्याक्टिस गराएको क्षण चाहिँ छ नि अहिले पनि लाग्छ क्या अनि उहाँले आजको दिन देख्नको लागि चाहिँ छ नि मलाई त्यो बेलामा चाहिँ त्यसरी अभ्यास गराउनु भएको छ जस्तो लाग्छ त्यो क्षण चाहिँ म अहिले पनि सम्झन्छु कि एउटा 7-8 वर्षको बाबुलाई चाँडै उठेर प्र्याक्टिस गर भन्दाखेरि 4-5 बजे उठेर प्र्याक्टिस गराएको क्षण चाहिँ अविस्मरणीय लाग्छ मलाई बिहान सबैले उठेर सङ्गीतको प्र्याक्टिस वा भनौँ रियाजले उनलाई अहिलेको राजु सिंह बनाउन मद्दत गरेको उनी स्वीकार्छन् कुनै पनि क्षेत्रमा उपलब्धि हासिल गर्नको लागि निरन्तरता र डेडिकेसनको खाँचो हुने कुरा उनी बताउँछन् अझ सङ्गीतको कुरा गर्ने हो भने त लगाव र इच्छाको सम्मिश्रण नभए त सिर्जित धुनहरू श्रोताको मनमा बस्न नसक्दा निष्क्रिय जस्तै हुने रहेछ उनले थप्दै गए कुराकानीको क्रम यस्तै तवरले अघि बढिरहँदा हामीले उनको वैवाहिक जीवनको प्रसङ्गतर्फ कुराकानी मोड्ने क्रममा उहाँको जीवन सङ्गिनीसँगको पहिलो भेटको बारेमा प्रश्न राख्यौँ अब कसरी भयो भन्दाखेरि मेरो चाहिँ अलिकति रमाइलो कुरा भन्दाखेरि मुवालाई एकदमै रेस्पेक्ट गर्ने उहाँहरूले होइन अनि मुवाले चाहिँ अब मेरो नेचर अघि पनि भने म एकदमै साई नेचरको पनि हो र म अलिकति टोलमा चाहिँ मैले एकदमै राम्रो मेरो छवि छ अहिले पनि र हिजो पनि थियो एकदमै अनि त्यस कारणले चाहिँ उहाँ मुवा कहाँ आउँदाखेरि चाहिँ जिस्केर होइन यताउतिलाई मेरो छोरालाई एउटा केटी खोज्नु पऱ्यो अब होइन साथी यस्तो भएर आउँदाखेरि चाहिँ ल अब त्यसो भने राजुलाई हो भने त मेरै छोरी पनि त हुन्छ नि होइन जिस्केर भन्दाखेरि चाहिँ त्यो रमाइलो भयो अनि मैले पनि म चाहिँ मुवा बुवाको एकदमै परम भक्त हुँ सकेसम्म उहाँको इच्छा मैले पुर्याउन सकौँ भन्ने पनि भयो र एकदमै राम्रो फ्यामिली भाव भएर त्यो अहिले पनि लाग्छ कि कतिपय कुराहरू त्यो उहाँले जुन डिसिजन गर्नुभयो नि त्यो एकदमै राम्रो थियो अहिले पनि आधा त म आज यो ठाउँमा पुग्नलाई उसले धेरै सपोर्ट गरेको छ घरको सम्पूर्ण जिम्मा लिने भएको कारणले पनि होइन अब मुवा बितिसकेपछि चाहिँ उसमा थप जिम्मेवारी भयो अब अहिले भाइ मलाई गर्व लाग्छ कल्याण सिंह होइन पहिला चाहिँ कल्याण सिंहलाई चाहिँ राजु सिंहको भाइ भनेर चिनाइन्थ्यो अहिले चाहिँ अब कल्याण सिंहको दाइ भनेर मलाई चिनाउँछ उसले पनि मेहनत गरिरहेको छ जति गर्नुपर्ने हो त्यति अझ धेरै गर्न बाँकी छ किनभने उसले बुवा मेरो र अरू सम्पूर्ण परिवारको पनि सङ्गीतको एउटा जिम्मा लिएर बसिरहेको छ होइन त्यस कारणले अब बहिनीहरू होइन छोरा सोखिन समृद्ध र त्यसै गरी अब दिदीहरू हुनुहुन्छ मनसा दिदी धनसा बहिनी होइन त्यस कारणले सबै राम्रै छ यति परिवार म सङ्गीतकार भाइ राजु सिंहको बारेमा केही कुरा बोल्नु पाउँदा साँच्चै नै मलाई गर्व लागिरहेको छ किनभने राजु सिंह भाइ यस्तो परिवारबाट आउनुभएको उहाँलाई एउटा नेपाली सङ्गीतको जगतमा एउटा राम्रो सङ्गीतकारको रूपमा हामी चिन्छौँ तर उहाँको कुरा गर्नुभन्दा अगाडि उहाँ चाहिँ यस्तो परिवारबाट आउनुभएको हो कि एउटा सङ्गीतकै एउटा धरोहरको रूपमा लिन चाहन्छु म उहाँको बुवा भगत सिंहज्यू र उहाँको छोरा राजु भाइ उहाँ साङ्गीतिक आकाशमा साँच्चै नै भन्नुपर्दाखेरि साँच्चै नै एउटा टेवाको रूपमा नै उहाँ रहनुभएको जस्तो लाग्छ मलाई पुरा परिवारै साङ्गीतिक परिवार छ उहाँको र राजु भाइलाई मैले उहाँ सानैदेखि नै मैले चिन्ने मौका पाएको हो
असाध्यै जेन्टल हुनुहुन्छ उहाँ, एकदमै इमानदारी अनि कर्मशील, काममा लागिराख्ने र साङ्गीतिक यात्रामा हिँड्दाखेरि पनि उहाँले सङ्गीतलाई बुझेर पढेर आउनुभएको व्यक्ति हो। एकदम राम्रो वाद्यवादक पनि हुनुहुन्छ उहाँ र मलाई लाग्छ क्रिएसन पनि असाध्यै राम्रो क्रिएसन गर्ने, हरेक किसिमका गीतहरू दिन सक्ने क्षमता भएको एउटा महान एउटा स्रष्टा हुनुहुन्छ राजु भाइ, र उहाँको एकदमै उत्तरोत्तर प्रगति होस्, एकदमै म उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, शुभकामना। विशेष गरेर राजु सिंहको विषयमा बोल्दाखेरि उहाँ एकदमै इमान्दारी समझदारी हुनुहुन्छ र सोझोपन र अलिकति रिजर्भ टाइप पनि हुनुहुन्छ र एक किसिमले एउटा साङ्गीतिक क्षेत्रको चाहिँ उहाँलाई धरोहर नै ठान्दछु। एक किसिमले कुनै पनि नेपाली गीत सङ्गीतको विषय शास्त्रीय होस् अथवा पप होस् आधुनिक होस् उहाँ त्यसमा एकदम ज्ञात एउटा विज्ञ हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा। राजु सिंह भनेको चाहिँ हामीले साङ्गीतिक रूपमा एउटा उहाँ एक किसिमको पाठशाला नै हुन्छ हुनुहुन्छ भन्ने कुरा मलाई लाग्दछ, किनकि उहाँले हरेक भनौँ न अग्रज होस् या समकालीन होस् या भर्खर आउनेहरूलाई यो क्षेत्रमा धेरैभन्दा धेरै योगदान दिनुभएको छ र यो इन्डस्ट्रीलाई पनि धेरैभन्दा धेरै एउटा सहयोग गर्नुभएको छ। उहाँको नेचर चाहिँ जो कोही कसैसँग नि एकदमै मिलनसार, जो कोही कसैलाई पनि एउटा सम्मान गर्ने या अग्रज होस् या समकालीन होस् या आफूभन्दा जुनियर होस् सबैलाई एकै रूपले एकै किसिमले उहाँले एकदम जसलाई पनि एकदम सम्मान गर्नुहुन्छ। राजु भाइको बारेमा भन्दाखेरि राजु साह्रै राम्रो मान्छे हुनुहुन्छ। उहाँको जुन एउटा आचरण, एउटा डिसिप्लिन र आफूभन्दा ठुलोलाई एकदमै रिस्पेक्ट गर्ने, म्युजिकलाई रिस्पेक्ट गर्ने, हरेक ठाउँमा मैले हेर्दाखेरिमा हरेक म्युजिकल जति पनि म्युजिकमा लागेका छन् सबैले चाहिँ एउटा राजुलाई चाहिँ एउटा रिस्पेक्टको रूपले पनि हेर्छन् आउने भाइ बहिनीहरूले। र एउटा हामी जुन सिनियर जति पनि छौँ हामी सधैँ राजु सिंहलाई चाहिँ हामी माया गर्छौँ। राजुजी अब एकदम सरल व्यक्ति र मलाई लाग्छ म्युजिकमा पनि एकदमै समर्पित र एकदमै डिसिप्लिन हिसाबले चाहिँ म्युजिकमा लाग्नुभएको छ र हरेक गीतहरू सङ्गीतहरू बुझेको, किनभने कि उहाँको बुवा पनि त्यस्तै राम्रो एउटा सङ्गीतमा परिवारै एउटा साङ्गीतिक परिवार हो, उहाँको बहिनी पनि भाइ पनि होइन सबैजना। र राजुमा त्यो क्वालिटी छ जुन एउटा म्युजिक डाइरेक्टरमा हुनुपर्छ, जुन म्युजिकको नोटेसन आफै एरेन्जमेन्ट गर्ने, आफै हरेक बाजाहरू बजाउने, यस्तो ज्ञान धेरै कममा हुन्छ। मलाई लाग्छ नेपालमा उहाँ चाहिँ साह्रै नै एउटा सङ्गीतमा हुनुपर्ने एउटा व्यक्ति हुनुहुन्छ। म्युजिकको लागि चाहिँ सम्पूर्ण एउटा प्याकेज नै म भन्छु राजु सिंहलाई। पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम ई सेलेब्समा। आजको श्रृङ्खलामा हामी सङ्गीतकार राजु सिंहसँग गरिएको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिरहेका छौँ। विक्रम सम्वत 2027 साल मङ्सिर 13 गते तदनुसार नोभेम्बर 28, 1970 बुवा भगत सिंह र आमा नानी छोरी सिंहको सुपुत्रको रूपमा काठमाडौँस्थित पुतली सडकमा जन्मिएका यिनले सानैदेखि साङ्गीतिक माहौलमा भिज्दै यसैमा रमाउँदै गए। बुवा भगत सिंह वरिष्ठ वाद्यवादकको रूपमा क्रियाशील हुँदा ताकाका दिनदेखि नै सङ्गीततर्फ झुकाव बनाएका आजका हाम्रा गेस्ट एक कुशल वाद्यवादक पनि हुन्। रेडियो नेपाल, नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका संस्थामा धेरै वर्ष यिनी वाद्यवादकको रूपमा पनि कार्यरत थिए। भायोलिन, किबोर्ड, गिटार लगायतका बाजाहरू बजाउनमा यिनी पोख्त छन्। हाल आएर विभिन्न संस्थामा सङ्गीत तथा तथ्याङ्क शास्त्रमा अध्यापनमा व्यस्त यिनले सन् 1999 त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर एवं प्रज्ञा सङ्गीत विश्वविद्यालय भारत र ट्रिनिटी म्युजिक कलेज बेलायतबाट सङ्गीतमा डिप्लोमा गरेका छन्। करिब 31 एल्बममा सँगै 1000 भन्दा बढी गीतहरूमा सङ्गीत भरिसकेका यिनी नेपाली सङ्गीत क्षेत्रमा सङ्गीतको प्राविधिक ज्ञान भएका मध्ये पर्दछन्।
कुराकानीको क्रममा पहिले र अहिलेको संगीत भर्दाको भिन्नताको बारेमा बुझ्न खोज्दा उत्तर यस्तो आयो। यो चाहिँ एकदमै राम्रो प्रश्न। मैले पहिला चाहिँ अब गीत एउटै सुन्नुपर्ने हुन्थ्यो होइन, जसरी एउटै रेडियो नेपाल, एउटै नेपाल टेलिभिजन। अहिले चाहिँ अब मान्छेको हात हातमा मोबाइलहरू छ होइन, सबै सुविधाहरू छ, डिजिटल युगमा प्रवेश गरिसकेको छौँ, त्यस कारणले टप कम्पिटिसन छ होइन, एकदमै टप कम्पिटिसन छ। अनि मलाई के खुसी लाग्छ भनेदेखि अहिलेको पुस्ताहरूमा ब्लुजको एउटा फ्यान बन्दैछ, ज्याजको बन्दैछ, रकको बन्दैछ, फोकको पनि बन्दैछ होइन, नेपाली मौलिक सङ्गीतको पनि बन्दैछ। जसले जहाँबाट सङ्गीतको सेवा गरे पनि त्यो चाहिँ नेपाली सङ्गीतकै सेवा हो। नेपाली सङ्गीतलाई हामीले विभाजित गरेर हेर्नु हुँदैन, त्यो चाहिँ हामी सबै मिलेर अझ सभ्य र भव्य बनाउनुपर्छ। र मलाई के लाग्छ भनेदेखि नेपाली सङ्गीत अहिले जसरी आइरहेको छ त्यसलाई चाहिँ केही चाहिँ अब सेन्सर बोर्डले पनि रोक्नुपर्छ। एउटा सङ्गीतको मापदण्ड के हो, सङ्गीत भयो भने के हुन्छ, कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हुनुपर्छ। र नेपालमा एउटा विश्वस्तरीय छ नि सङ्गीतको कलेजको पनि आवश्यकता छ, इन्स्टिट्युसनहरूको पनि आवश्यकता छ। जसरी एउटा डक्टर बनाउन, इन्जिनियर बनाउन, पाइलट बनाउन होइन, एउटा सिए बनाउन जुन राज्यले लगानी गर्छ नि, त्यसको लागि चाहिँ राज्यले पनि गीतकार, सङ्गीतकार, गायक बनाउन चाहिँ लगानी गर्नुपर्छ। र हाम्रो सङ्गीतकारहरूले पनि विश्वको राम्रो राम्रो कलेजहरूमा पढ्नको लागि चाहिँ स्कलर बनाइदिनुपर्छ। त्यो व्यक्तिगत तवरले भन्दाखेरि पनि राज्यबाटै भयो भने चाहिँ त्यो नेपाली सङ्गीतको लागि सुनौलो दिन हुनसक्छ। यहाँ आफै वरिष्ठ सङ्गीतकार भएको नाताले चाहिँ अहिलेको सङ्गीतहरूमा चाहिँ के पुग अपुग केही चाहिँ सुधार्नुपर्ने के कुरा चाहिँ यहाँलाई सल्लाह दिन मन लाग्छ? अहिलेको सङ्गीतमा चाहिँ छ नि एउटा प्याटर्न मात्र भइरहेको छ, जसमा फुल एरेन्जमेन्ट छैन, एउटा मेलोडी र कर्स मात्र भइरहेको छ, रिदम मात्र भइरहेको छ होइन। त्यो चाहिँ हामीले अझै सुधार्नुपर्छ। हामीले के लाग्छ भनेदेखि अहिलेको गीतहरूमा जुन म्युजिसियनहरूको अभाव भइरहेको छ होइन, सबै इलेक्ट्रोनिक बाजाहरू मात्र, स्याम्पलिङ मात्र भइरहेको छ, त्यो त्यसले गर्दाखेरि चाहिँ वास्तविक वाद्यवादकहरू अलाइन हुने उसमा हुनुहुन्छ होइन, त्यो चाहिँ गर्नु हुँदैन। र मलाई के लाग्छ भने अहिलेको सङ्गीतको सबभन्दा राम्रो पक्ष चाहिँ हामीले अङ्ग्रेजी गीतहरूलाई होइन, हिन्दी गीतहरूलाई विस्थापित गरेको छौँ होइन, हाम्रै गीतहरू धेरै सुन्न पाउँछौँ। त्यो हाम्रो अग्रजहरूले देखेको ठुलो सपना हो जस्तो मलाई लाग्छ, त्यो चाहिँ हामी पुरा गर्न लागेको छौँ। तर अझै पनि हामीले छ नि एरेन्जमेन्ट पार्टमा चाहिँ धेरै सुधार गर्नुपर्छ जस्तो लाग्छ होइन। र अहिलेको पुस्ताहरूले चाहिँ गीतलाई चाहिँ एउटा लोकप्रिय बनाउनेको नाममा चाहिँ छ नि अलिकति शब्दको उच्चारणहरू होइन, एरेन्जमेन्टहरू सुहाउने कुराहरू चाहिँ गर्नु बाँकी छ। र यसको माने अहिले भएकै छैन भन्ने होइन कि, हामीले जति गर्नुपर्छ त्यति चाहिँ भएको छैन, त्यो कुरामा चाहिँ सुधार गर्नुपर्छ। यसै प्रसङ्गसँगै मलाई यहाँलाई अलिकति फरक प्रश्नहरू पनि सोध्न मन लाग्यो है। यहाँको विचारमा चाहिँ एउटा पर्फेक्ट सङ भनौँ, एउटा राम्रो गीतको नमुना या इक्जाम्पल चाहिँ के होला जस्तो लाग्छ? मलाई लाग्छ कि एउटा पर्फेक्ट सङ भनेको चाहिँ शब्द एकदमै राम्रो हुनु पऱ्यो होइन, त्यसपछि राम्रो गायक हुनु पऱ्यो, त्यसपछि राम्रो सङ्गीत त अवश्य हुनु पऱ्यो, र त्यसपछि एउटा राम्रो एरेन्जमेन्ट, राम्रो वाद्यवादकहरू हुनु पऱ्यो, रेकर्डिस हुनु पऱ्यो, त्यसपछि मात्र पर्फेक्ट सङ हुनुपर्छ। र मलाई के लाग्छ भनेदेखि राम्रो गीत चाहिँ को जिम्मा चाहिँ के हुन्छ भने एउटा राम्रो श्रोता दर्शक तयार गर्नु पनि हुन्छ, त्यस जसले राम्रो श्रोता दर्शकहरू तयार गर्नुहुन्छ त्यो गीत चाहिँ पर्फेक्ट गीत हो जस्तो मलाई लाग्छ। जसले राम्रो श्रोता तयार गर्छ त्यो गीत चाहिँ पर्फेक्ट हो उनको भनाइमा। सबैको आआफ्नो डेफिनेसनको माझ हामीले सङ्गीतकारको नजरबाट राम्रो र पर्फेक्ट गीतको अर्थ बुझ्न खोजेका थियौँ। परिधिमै नबाँधिने विधाको अर्थ खोज्न त गाह्रो थियो नै, त्यसमाथि पनि सङ्गीत साधना असीमित छ भन्ने कुरामा कसैको दुई मत नहोला। यस्तै यस्तै प्रसङ्गबाट कुराकानीको क्रम चलिरहँदा हामीले प्रसङ्ग मोड्दै उनको कुनै एक युनिक क्यारेक्टरको बारेमा बुझ्न खोज्यौँ। प्रायः बाटोमा हिँड्दा एक्लै गाइरहेको हुन्छु क्या, अनि बिस्तारै गाइरहेको हुन्छु होइन, यसो सुनिरहेको हुन्छु आफूले, कतिपय कम्पोजहरू मैले बाटोमा फिल गरेर आउँछु होइन, अनि आफूले गाइरहेको हुन्छ, अनि कतिपय मान्छेले अडेर हेरिरहेको हुन्छ क्या, खास चाहिँ त्यो चाहिँ मलाई आफूलाई युनिक लाग्छ। अनि कतिपय मान्छेहरूले त सङ्गीत नबुझ्नेहरूले त के हो बाटोमा एक्लै गाएर हिँड्छ, यता कतै बस्दाखेरि फेरि म
ठुलो स्वरले गाइरहेको हुँदो रहेछ होइन, त्यो चाहिँ मलाई आफूलाई युनिक लाग्छ, त्यो कुरा सुधार्न पनि खोज्छु, तर अब यो कुरा मेरो आफ्नो युनिकपन हो जस्तो पनि लाग्छ। भावी पुस्ताहरू जो आउँदै हुनुहुन्छ, अहिले ट्राई गर्दै हुनुहुन्छ यहाँ आउनको लागि, उहाँहरूलाई यो इन्डस्ट्रीमा आउनु पर्दाखेरि, सङ्गीत क्षेत्रमा लाग्नु पर्दाखेरि चाहिँ के गरेर चाहिँ आउनु होला, यो चाहिँ सिकेर आउनु होला, या के भन्ने सन्देश चाहिँ यहाँलाई दिन मन छ? मलाई के लाग्छ भनेदेखि अहिले भावी पुस्ताहरूप्रति म गर्व गर्छु होइन, उहाँहरूले आफ्नो तरिकाले सङ्गीत गरिरहनु भएको छ, उहाँले राम्रो गरिरहनु भएको छ। सङ्गीतकार हुनको लागि चाहिँ आफ्नो नोटहरू लिएर हिँड्नुहोस्, आफ्नो एउटा मौलिकता सङ्गीतको पनि त्यो लिएर हिँड्नुहोस्। तपाईँ सङ्गीतकार भन्दा पनि एडिटर बन्नु हुन सक्नुहुन्छ होइन, एउटा राम्रो गीत 10 बनाएर त्यसलाई कुनै पार्ट कुनै झिकेर होइन त्यसो नगर्नुहोस्। र मलाई के लाग्छ भने राम्रो सङ्गीतकार हुनलाई चाहिँ आफ्नोपन लिनुहोस्, यसको सङ्गीत हो भनेर तपाईँको स्थायी आउने बित्तिकै थाहा होस् होइन, र तपाईँको गीतमा तपाईँ देखिनुपर्छ जस्तो मलाई लाग्छ। र सङ्गीतलाई एउटा मनोरञ्जन मात्र लिनु हुँदैन, सङ्गीतमा एउटा देश हुनुपर्छ, इमान्दारता हुनुपर्छ, साधना हुनुपर्छ भन्न चाहन्छु। तर मलाई के लाग्छ भने सङ्गीतमा डुब्न आउनुहोस्, सङ्गीतलाई डुबाउन नआउनुहोस् होइन। हाम्रो जुन अग्रजहरूले एउटा नेपाली सङ्गीतको मापदण्ड तयार गर्नुभएको छ नि, त्यसलाई हामी सबै मिलेर अझ राम्रो गर्नुपर्छ। त्यस कारणले सबै पुस्ताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू हरेक विधाको सङ्गीत, हामी नेपालको धेरै राम्रो संस्कृतमा धनी छौँ हामी नेपाली सङ्गीतमा होइन, आफ्आफ्नो पन लिएर आउनुहोस् र एकदमै नेपाल आफ्नो सस्तो लोकप्रियताको लागि चाहिँ, चर्चित हुनको लागि चाहिँ नेपाली सङ्गीतको मापदण्ड नबिगार्नुहोस्, साधना गर्नुहोस्, पढेर आउनुहोस्, तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु। व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जानुभन्दा अगाडि हाम्रो इसलभ हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँ? यति पपुलर प्रोग्राममा एज अ गेस्ट आउनु पाउँदा आफूलाई एकदमै भाग्यवान सम्झेको छु। र जति पनि दर्शकहरू हुनुहुन्छ, विशेष गरी स्मारिकाजी, दिपेनजी र सम्पूर्ण रक्षाजी, मनोजी र सम्पूर्ण टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। इमेज मेरो एकदमै पारिवारिक सम्बन्ध भएको टिमी जस्तो मलाई लाग्छ होइन, यहाँ जति पनि हुनुहुन्छ इमेज परिवारलाई र विशेष गरी इमेजका दर्शकहरूलाई, हामी सबै मिलेर नेपाली सङ्गीतलाई भव्य र सभ्य बनाऊँ होइन। र के लाग्छ भने राम्रो दर्शकहरूकै हातमा, श्रोताहरूकै हातमा चाहिँ नेपाली सङ्गीतको भविष्य हुने भएको हुनाले राम्रो संस्थाहरूलाई बचाउने जिम्मेवारी पनि तपाईँहरूको हातमा छ। त्यस कारणले राम्रो गीतलाई सधैँ माया गरौँ, नेपाली सङ्गीतलाई एउटा विश्व स्तरमा लगौँ भन्न चाहिँ चाहन्छु। र मलाई लाग्छ भने अन्तमा चाहिँ नेपाली सङ्गीतलाई हामी सबै मिलेर सम्पूर्ण विधाको सङ्गीतलाई चाहिँ भव्य र सभ्य बनाऊ भन्न चाहन्छु। राजु सिंहको यही सन्देशसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अर्को साता पनि एक चिर परिचित अनुहारका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म स्मारिका लगायत सम्पूर्ण इसलभ युनिटलाई बिदा दिनुहोस्। नमस्कार।